संघीय सांसदमा नेकपाबाट प्रतिनिधित्व गर्ने 61 सांसदहरूले पार्टीभित्रको अन्तर्विरोध विधि प्रक्रियाबाट हल गर्न माग गरेका छन्। पार्टीलाई रूपान्तरण सहित एकताबद्ध बनाउनका लागि भन्दै उनीहरूले आइतबार सामूहिक छलफल गरी हस्ताक्षर गरेका हुन्। प्रतिनिधि सभाका सांसद सुरेश कुमार राईले पार्टीमा विभिन्न समूहमा देखिएका एकता विरोधी गतिविधिलाई निस्तेज पार्ने, आफूहरू कुनै पनि समूहमा नउभिने र पार्टीभित्रको समस्या हल गर्न पार्टी विधानले निर्देशित गरेको विधि प्रणाली अपनाउन नेतृत्वको ध्यानाकर्षण गराउन हस्ताक्षर गरिएको बताएका छन्। उनले पार्टीभित्रको समस्या सके सचिवालयले हल गर्ने, त्यसले नसके स्थायी कमिटीले र त्यसबाट पनि हुन नसके केन्द्रीय कमिटीबाट टुङ्ग्याउने विधि अवलम्बन गर्नुपर्नेमा आफूहरूको माग रहेको बताएका छन्। सांसद राईले छलफलले कोभिड-19 रोकथाम नियन्त्रणका लागि सरकारले खेलिरहेको भूमिका प्रभावकारी बनाउन पनि माग गरेको बताएका छन्। हस्ताक्षर गर्नेहरूमा सुरेश कुमार राई, कृष्णभक्त पोखरेल, जीवराम श्रेष्ठ, विजय सुब्बा, झपटबहादुर रावल लगायतका छन्। प्रहरी प्रधान कार्यालय नक्सालमा कोरोना भाइरस संक्रमित प्रहरीको संख्या 100 पुगेको छ। आइतबार थप 10 जनामा संक्रमण देखिएपछि कुल संक्रमित संख्या 100 पुगेको केन्द्रीय प्रवक्ता एसएसपी कुबेर कठायतले जानकारी दिए। आजसम्म कुल संक्रमित संख्या 100 पुगेको हो। एसएसपी कठायतले भने हेडक्वार्टर भित्रका विभिन्न काममा कार्यरत प्रहरीमा संक्रमण देखिएको हो। संक्रमितहरूलाई काठमाडौँको बलम्बु स्थित सशस्त्र अस्पताल, कीर्तिपुरको आइसोलेसन सेन्टर लगायत विभिन्न ठाउँमा पठाइएको छ। नेपाल प्रहरीमा अहिलेसम्म 202 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। तीमध्ये 149 जना निको भएर काममा फर्किसकेका छन्। प्रहरी प्रधान कार्यालयमा पहिले 4 जनामा ज्वरो देखिएपछि कोरोना परीक्षण गरिएको थियो। त्यसपछि कन्ट्र्याक्ट ट्रेसिङ मार्फत थप प्रहरीमा परीक्षण गर्दा संक्रमण पुष्टि भएको हो। आइतबार थप 380 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार कोरोना भाइरसको कुल संक्रमितको संख्या 22,972 पुगेको छ। यसैगरी कोरोना संक्रमण निको भएर हालसम्म 16,353 जना डिस्चार्ज भएका छन्। यसैगरी काठमाडौँ उपत्यकामा आइतबार 92 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार काठमाडौँमा 90 र ललितपुरमा 2 जना गरी 92 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमसिना समक्ष राष्ट्रिय सभा मातहतका 4वटै विषयगत समितिका निर्विरोध निर्वाचित सभापतिले आज पद तथा गोपनीयताको शपथ लिएका छन्। सभापति पदका उम्मेद्वारका प्रस्तावक र समर्थकले प्रस्तुत गरेको नामलाई सम्बन्धित समितिको यही साउन 23 गतेको बैठकले सर्वसम्मतिले अनुमोदन गरेको थियो। विधायन व्यवस्थापन समितिमा परशुराम नेगी गुरुङ, प्रत्यायोजित व्यवस्थापन तथा सहकारी आश्वासन समितिमा रामनारायण बिडारी, दिगो विकास तथा सुशासन समितिमा तारादेवी भट्ट र राष्ट्रिय सरोकार तथा समन्वय समितिका सभापतिमा दिलकुमारी रावल निर्विरोध निर्वाचित भएका हुन्। सिंहदरबारमा आज शपथ ग्रहणपछि पत्रकारसँग कुरा गर्ने क्रममा प्रत्यायोजित व्यवस्थापन समितिका सभापति बिडारीले महामारी रोग फैलिरहेको र संसद बैठक पनि नभएकाले संसदीय समिति नै संसदको काम गर्ने मुख्य थलो रहेको उल्लेख गर्दै सरकार संवैधानिक अङ्ग र कानुन अनुसार स्थापित संस्थालाई सदनप्रति उत्तरदायित्व बनाउन समितिले प्रभावकारी भूमिका खेल्नुपर्ने बताए। उनले वर्तमान परिस्थितिमा स्वास्थ्य मापदण्ड अपनाएर मुलुकको कानुन देश र जनताको हितका निम्ति मात्र बन्दछन्, राष्ट्रिय महत्त्वका विषय संरक्षित हुन्छन् र सरकारले बोलेका कुरा लागू गरिन्छन् भन्ने कुराको अनुभूति दिलाउने विषय मुख्य चुनौती रहेकाले त्यसतर्फ समिति केन्द्रित हुने बताएका छन्।
सोही क्रममा राष्ट्रिय सरोकार समितिका सभापति रावलले राष्ट्रिय गौरवका आयोजना भनिएका पनि 20-25 वर्षसम्म सम्पन्न नहुने जटिलता कायमै रहेको सन्दर्भमा गुणस्तरयुक्त बनाएर समयमै सम्पन्न गर्न सके समृद्धिको योजना साकार पार्न कोसेढुङ्गा साबित हुने भएकाले त्यसतर्फ समितिको ध्यान गएको बताइन्। उनले सुरक्षा, मानवाधिकार र पछाडि पारिएका समुदायको अधिकारको विषयलाई ध्यान दिँदै त्यसतर्फ लाग्ने प्रतिबद्धता समेत जनाइन्। 3 तह बीचको अन्तर्सम्बन्ध व्यवस्थित गर्न बनेको कानुन पारित भएको स्मरण गर्दै सभापति रावले यसलाई कार्यान्वयन गर्न वर्तमानमा देखिएको समन्वय, योजना कार्यान्वयन र कर्मचारी व्यवस्थापनमा देखिएको कमजोरीका विषयमा केन्द्रित गरेर विशेष आयोजनाका साथ अघि बढ्ने बताइन्। राष्ट्रिय सभाका विषयगत सभापतिका चयन प्रत्येक 2 वर्षमा हुने व्यवस्था छ। निर्वाचित सभापति मध्ये नेकपाका 2 र प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसका 1 जना छन्। पुनः निर्वाचित सभापति बिडारी भने राष्ट्रपतिबाट मनोनित सांसद छन्। भारतीय विदेश मन्त्री एस जयशंकरले गौतम बुद्धबारे फेरि विवादित अभिव्यक्ति दिएपछि नेपालमा त्यस विरुद्ध आवाज उठ्न थालेको छ। नेपाली कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले बुद्ध महान भारतीय भएको भन्ने जयशंकरको अभिव्यक्तिप्रति आपत्ति जनाएका छन्। सामाजिक सञ्जाल ट्विटर मार्फत भगवान बुद्ध नेपालमा जन्मिएको बताउँदै त्यो भूभाग आजको नेपालमा रहेको पौराणिक र प्रमाणित तथ्य विरुद्ध भारतीय विदेश मन्त्रीको अभिव्यक्तिप्रति गम्भीर आपत्ति जनाएका हुन्। आवेगको जवाफमा आवेग पस्किएर नेपाल र नेपालीको संवेदनशीलतामा चोट पुर्याउने काम हाम्रा लागि किमार्थ स्वीकार्य छैन, उनले ट्विटरमा लेखेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले रामको जन्म नेपालको ठोरीमा भएको बताएको प्रसङ्गतिर संकेत गर्दै उनले राम जन्मभूमिको प्रश्न होस् या बुद्ध जन्मभूमिको आपसी संवेदनशीलताको हेक्का नराखेर गरिने टिप्पणीले गहिरो चोट पुर्याउन सक्छ भनेका छन्। यसले मूल विषय मोड्ने र दीर्घकालीन हितमा हृदय जोड्न नसक्ने पनि उल्लेख गरेका छन्। स्वयं भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नै नेपाल बुद्ध भूमि हो भनेर नेपालको संसदमा बोलेपछि भारतीय भूमिबाट विगतमा आएका यस्ता टिप्पणी स्वतः खारेज भइसकेको स्मरण गराउँदै उनले फेरि पनि आपत्तिजनक टिप्पणी आउन अत्यन्त दुःखद रहेको बताएका छन्। उनले बुद्ध नेपालमा जन्मिएको हुन् भनेर संसारमा कहीँबाट पनि दर्ता प्रमाण नमागिएको बताएका छन्। भारतीय उद्यमी तथा व्यवसायीहरूको छाता संगठन कन्फेडरेसन अफ इन्डियन इन्डस्ट्रीद्वारा शनिबार आयोजित इन्डिया एट 75 भर्चुअल सम्मेलनमा सम्बोधन गर्ने क्रममा जयशंकरले बुद्ध महान भारतीय बताएका थिए। गए राति भक्तपुरको च्यामासिङमा जगती चोकतर्फ जाँदै गरेको बा 29-33-84 नम्बरको गाडी र विपरीत दिशाबाट आउँदै गरेको बा 66-28-10 नम्बरको मोटरसाइकल एक आपसमा ठोकिँदा एक युवकको मृत्यु भएको छ। मृत्यु हुनेमा मोटरसाइकल चालक भक्तपुर कमल विनायक 4 बस्ने 29 वर्षीय सुमन श्रेष्ठ रहेको प्रहरीले जनाएको छ। दुर्घटनाबाट घाइते भएका श्रेष्ठलाई उपचारका लागि भक्तपुर अस्पताल लगिएको र उपचारको क्रममा मृत्यु भएको महानगरीय प्रहरी परिषद भक्तपुरका सूचना अधिकृत प्रहरी नायब उपरीक्षक दीपक गिरीले जानकारी दिएका छन्। घटनामा संलग्न दुवै सवारी साधन र गाडी चालक रामेछापका सुनपाती गाविस 7 घर भई हाल काठमाडौँ शङ्खमूल बस्ने 21 वर्षीय नारायण बहादुर श्रेष्ठलाई महानगरीय प्रहरी वृत्त जगतीको नियन्त्रणमा राखी थप अनुसन्धान भइरहेको प्रहरी नायब उपरीक्षक गिरीले जानकारी दिएका छन्। आइतबार बिहान काठमाडौँको गङ्गबु गणेशस्थानमा सुटकेस भित्र भेटिएको शवको अझै शनाखत हुन सकेको छैन।
शनाखत नभएपछि अनुसन्धानमा जुटेका प्रहरी अधिकारी पनि अलमलमा परेका छन्। अहिलेसम्म सबको शनाखत हुन सकेको छैन। महानगरीय अपराध महाशाखाका एसएसपी दीपक थापाले भने मृतक 40-45 वर्षका जस्ता देखिन्छन्। आइतबार बिहान सुर्केसमा टाउको बिनाको शव भेटिएको थियो भने टाउको र खुट्टा शव भेटिएको 200 मिटर पर झोलामा फेला परेको थियो। सुर्केसबाट रगत बगेको देखेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। तालिम प्राप्त कुकुरको सहयोगमा प्रहरीले टाउको र शवको झोला भेटाएको थियो। प्रहरीले स्थानीयहरूसँग घटनाबारे बुझिरहेको छ। हामीले शंकास्पद केही व्यक्तिसँग पनि सोधपुछ गरेका छौँ, एसएसपी थापाले भने। शव भेटिएको वरपर सबै सीसीटीभी फुटेज निहालिरहेका छौँ। प्रहरीले गोङ्गबु गणेशस्थान लगायतका त्यहाँ भित्रिने सबै स्थानको सीसीटीभी फुटेज सूक्ष्म तरिकाले हेरिरहेको छ। काठमाडौँ प्रहरी प्रमुख एसएसपी श्यामलाल गेवालीले घटना त्यही आसपास भएको हुन सक्ने भएकाले उक्त क्षेत्रमा व्यापक प्रहरी परिचालन गरेको बताएका छन्। नेपाल विद्युत प्राधिकरणले आइतबारबाट स्मार्ट मिटर जडान सुरु गरेको छ। पहिलो चरणमा 1 लाख स्मार्ट मिटर जडान गर्ने योजनाका साथ काम सुरु भएको हो। सिंगल फेजका मिटरहरूमा स्मार्ट मिटर बढाउने काम सुरु भएको र पहिलो चरणमा 1 लाख मिटर जडान गर्ने प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बताए। उपत्यकाका 3वटै जिल्लामा कम्तीमा पनि 5 लाख स्मार्ट मिटर आवश्यक पर्ने उल्लेख गर्दै उनले पहिलो चरणमा 1 लाख र दोस्रो चरणमा उपत्यका लगायत देशैभरि नै स्मार्ट मिटर जडानको काम सुरु गरिने बताए। स्मार्ट मिटर जडान भएपछि बिहान, दिउँसो र बेलुकाको समयमा फरक महसुल निर्धारण गर्न सकिने बताए। कोरोना भाइरस संक्रमणबाट 24 घण्टामा 2 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 75 पुगेको हो। कोरोना संक्रमित कास्कीको पोखरा महानगरपालिका 19 का 62 वर्षीय पुरुषको शनिबार राति पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारको क्रममा मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बताएको छ। मधुमेहका रोगी ती पुरुषमा साउन 17 गते कोभिड-19 पुष्टि भएको थियो। त्यसपछि उनी अस्पतालको आइसियुमा भर्ना भई उपचारार्थ थिए। यस्तै पर्सा वीरगञ्ज महानगरपालिका 2 बस्ने 20 वर्षीय महिलाको शनिबार दिउँसो मृत्यु भएको छ। हाइपोथाइरोडिज्म कि बिरामी ती महिलालाई थप उपचारका लागि नारायणी अस्थायी कोरोना विशेष अस्पतालमा पुर्याइएको थियो। अस्पतालमा पुर्याउने बित्तिकै चिकित्सकले उनलाई मृत घोषणा गरेका थिए। मृत्यु पश्चात ती महिलाको स्वाब परीक्षण गर्दा आइतबार कोरोना पुष्टि भएको मन्त्रालयले जनाएको छ। नेपाली कांग्रेसको 14औं महाधिवेशन आगामी फागुन 7 गतेलाई तोकिएको छ। यद्यपि कांग्रेस पदाधिकारी नेताहरू फागुनमा महाधिवेशन गर्न सक्ने निचोडमा छैनन्। त्यही कारण महाधिवेशन वैशाख या जेठमा सार्नुपर्ने तर्क उनीहरूले गर्न थालिसकेका छन्। तोकिएको मितिमा महाधिवेशन नहुने पक्का जस्तै भए पनि नेताहरू नेतृत्व सम्हाल्न सक्षम रहेको भन्दै गुटलाई सक्रिय बनाउन तल्लीन छन्। 14औं महाधिवेशनमा सभापति बन्न मात्रै 10 नेताले कसरत गरिरहेका छन्। सांगठनिक संरचना, समायोजन, सदस्यता नवीकरण तथा वितरणको काम तोकिएकै समयमा नसक्ने तर्क भइरहेको छ। तर असारको केन्द्रीय समितिको बैठकले फागुनमै महाधिवेशन गर्ने निर्णय गरेपछि कांग्रेसमा महाधिवेशनको गर्ने बढेको हो। सभापति शेरबहादुर देउवा फेरि पनि सभापति हुने दाउमा छन्। त्यसैको तयारीका साथ उनी अहिले विभिन्न विभागमा नियुक्ति, समितिमा नियुक्ति र नयाँ पार्टीका केही प्रभावशाली व्यक्ति भित्र्याउने कसरतमा छन्। संख्याको हिसाबले देउवा भन्दा इतर समूह बलियो छ, तर संख्याले मात्र नभएर देउवा बाहेक अन्यत्र विवाद बढी छ।
13औं महाधिवेशनमा पनि वरिष्ठ नेता रामचन्द्र पौडेलले त्यही 60% मध्येमा पर्ने केही नेतालाई व्यवस्थापन गर्न नसक्दा चुनाव हारेका थिए। देउवाले पौडेल पक्षका अर्जुन नरसिंह केसीलाई लगेर महामन्त्रीको उम्मेद्वार बनाए, तर केसीले चुनाव हारे। अहिले उनै केसी पौडेल समूहमा फर्किएका छन्। 13औं महाधिवेशनमा देउवासँग पराजित भएका पौडेल र कृष्ण प्रसाद सेटौला पनि यसपटक पुनः सभापतिकै उम्मेद्वार बन्ने तयारीमा छन्। उमेरका हिसाबले 70 हाराहारी पुगेका र काटिसकेका शीर्ष नेताहरू यसपटक नेतृत्व लिने र विदा हुने मनस्थितिका साथ अघि बढेका छन्। कुनै समयमा सभापति देउवाबाट नेविसङ्घको उत्तराधिकारी लिएका उपसभापति विमलेन्द्र निधि पनि यसपटक सभापतिको तयारीमा छन्। सरकारले जारी गरेको नेपालको नयाँ नक्सा र नागरिकता विधेयकको विषयमा उनै निधि र सभापति देउवा बीच पार्टी कार्यालयमा चर्काचर्की समेत भएको थियो। त्यही बेलादेखि देउवाले निधिलाई पहिले जसरी साथ दिएका छैनन्। अहिले निधि पार्टीमा आफ्नै गुट स्थापित बनाउन कसरत गरिरहेका छन्। उनले देउवा पक्षका नेतासँग पौडेल र सिटौला पक्षका केही प्रभावशाली नेतासँग भेटघाट बढाइरहेका छन्। कांग्रेसको 14औं महाधिवेशन अघिल्लो महाधिवेशन भन्दा चर्को प्रतिस्पर्धा र गुट उपगुट सक्रिय हुने महाधिवेशन भनेर नेताहरूले नै भन्दै आएका छन्। नेताहरूले भने जसरी नै अहिले भावी सभापति बन्न नेताहरूले गुट भेला, फरक गुटको नेतासँग भेटघाट, जिल्ला सभापतिहरूसँगको नियमित फोन सम्पर्क बढाइरहेका छन्। 10 जना आकांक्षी भए पनि सभापति बन्ने त एकैजना हो। त्यसैले कुन नेताले कस्तो रणनीति अपनाउलान् भन्ने सबैको चासोको विषय बनेको छ। संख्या मन्त्रालयको कोभिड-19 सम्बन्धी नियमित प्रेस ब्रिफिङमा स्वागत छ। म प्राध्यापक डाक्टर जागेश्वरी गौतम। हामी हरेक दिन जस्तै आज पनि नेपालमा कोभिड-19 को राष्ट्रिय अद्यावधिक विवरणका साथ उपस्थित भएका छौँ। आज हामीले नेपाल स्वास्थ्य अनुसन्धान परिषदका सदस्य सचिव डाक्टर प्रदीप गेवालीलाई निम्त्याएका छौँ। हामीलाई साङ्केतिक भाषामा दिनेश श्रेष्ठले साथ दिइरहनु भएको छ। आज देशभरि जम्मा सक्रिय सङ्क्रमितहरूको सङ्ख्या 6544 र प्रदेश अनुसार सङ्क्रमितहरूको सङ्ख्या प्रदेश 1 मा 511, प्रदेश 2 मा 3075, बागमती प्रदेशमा 1132, गण्डकी प्रदेशमा 237, प्रदेश 5 मा 446, कर्णाली प्रदेशमा 169 र सुदूरपश्चिम प्रदेशमा 974 जना हुनुहुन्छ। हाल विश्व नै कोभिड-19 को महामारी को चपेटामा छ। नेपालमा पनि यसले ठुलो असर गर्दै गइरहेको छ। आजको तथ्याङ्क हेर्दा विश्वमा 1,98,17,574 जना व्यक्तिहरू कोभिड-19बाट सङ्क्रमित हुनुभएको छ भने 7,29,748 जना व्यक्तिको मृत्यु भइसकेको छ र ठिक हुनेको सङ्ख्या 1,27,29,896 रहेको छ। नेपालमा कोभिड-19 PCR टेस्ट प्रति 10 लाख जनसङ्ख्यामा 15,204, प्रति 10 लाख जनसङ्ख्यामा मृत्यु 2.75 छ। सङ्क्रमणबाट मुक्त हुने दर 71.1% छ। आजको PCR 8,515 जना गरी जम्मा 4,83,804 छ, 43,804 छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 11,038 रहेको छ। कोभिड-19 सङ्क्रमण मुक्त भई 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा 40 जना र आजसम्म डिस्चार्ज हुनुहुने 16,353 हुनुहुन्छ। सङ्क्रमितहरू निको भई घर फर्किसक्नु भएको छ। उहाँहरूको उपचार तथा हेरचाहमा अहोरात्र खटिनुभएका चिकित्सक, नर्सिङ स्टाफ, अन्य स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। र हामीलाई 2वटा कल सेन्टरबाट 805 व्यक्तिले कल गर्नुभएको छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको मोबाइल एप हाम्रो स्वास्थ्य डाउनलोड गर्नेको सङ्ख्या पनि 1,66,280 रहेको छ। र अब म कोभिड-19 सङ्क्रमितहरूको चाहिँ प्रयोगशाला परीक्षणको विवरण प्रस्तुत गर्न गइरहेको छु।
बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान प्रयोगशालामा सुनसरीका 3 जना, कोशी अस्पताल विराटनगर प्रयोगशालामा सिराहाका 4 जना र मोरङका 28 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा झापाका 4 जना र सुनसरीका 3 जना, गजेन्द्र नारायण सिंह अस्पताल राजविराट प्रयोगशालामा 70 का 15 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुर धाममा धनुषाका 35, महोत्तरी का 15, रौतहटका 1, 70 का 2, सर्लाहीका 2 र सिन्धुलीका 1 जना हुनुहुन्छ। नारायणी अस्पताल वीरगञ्ज प्रयोगशालामा 12 का 3 जना, सर्लाहीका 1 जना र पर्साका 71 जना हुनुहुन्छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा काठमाडौँका 44 जना, ललितपुरका 1 जना र नुवाकोटका 3 जना हुनुहुन्छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल प्रयोगशालामा धनुषाका 1 जना, काठमाडौँका 18 जना, यसैगरी भरतपुर अस्पताल प्रयोगशालामा चितवनका 7 जना र नवलपरासी पूर्वका 1 जना, पाटन अस्पताल ललितपुर प्रयोगशालामा काठमाडौँका 5 जना र धनुषाका 1 जना, वीर अस्पताल काठमाडौँमा 12 का 1 जना, रामेछापका 1 जना र सिन्धुपाल्चोकका 1 जना, स्टार अस्पताल प्रयोगशाला सानेपामा काठमाडौँका 13 जना, ललितपुरका 1 जना र सर्लाहीका 1 जना हुनुहुन्छ। ह्याम्स हस्पिटल प्रयोगशालामा काठमाडौँका 8 जना, नेपाल कोरिया मैत्री अस्पताल मा धादिङका 1 जना, काठमाडौँका 1 जना, नवलपरासी पूर्वका 1 जना र पर्साका 2 जना हुनुहुन्छ। वीरेन्द्र अस्पताल प्रयोगशालामा काठमाडौँका 1 जना, प्रादेशिक क्षयरोग केन्द्र प्रयोगशाला पोखरामा पर्वतका 1 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा पाल्पाका 1 जना, नवलपरासी पूर्वका 1 जना, कपिलवस्तुका 6 जना र रूपन्देहीका 5 जना हुनुहुन्छ। भेरी अस्पताल प्रयोगशाला नेपालगञ्जमा बाँकेका 21 जना र बर्दियाका 2 जना हुनुहुन्छ। यसैगरी लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा कपिलवस्तुका 11 जना, नवलपरासी पूर्वका 1 जना र रूपन्देहीका 5 जना हुनुहुन्छ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङ प्रयोगशालामा दाङका 4 जना, सुर्खेत प्रादेशिक अस्पताल पशुपक्षी रोग अन्वेषण प्रयोगशाला सुर्खेतमा दैलेखका 1 जना र सुर्खेतका 2 जना, र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा जुम्लाका 4 जना र कालीकोटका 2 जना, डडेलधुरा अस्पताल प्रयोगशाला डडेलधुरामा बैतडीका 1 जना, डडेलधुराका 3 जना र डोटीका 8 जना। यसरी जम्मा हाम्रो 37 वटा प्रयोगशालाबाट जम्मा 380 जना सङ्क्रमित भेटिनु भएको छ। र म प्रादेशिक विवरण पनि प्रस्तुत गर्न चाहन्छु। क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको सङ्ख्या प्रदेश अनुसार प्रदेश 1 मा 2508, प्रदेश 2 मा 1337, बागमतीमा 914, गण्डकीमा 2845, प्रदेश 5 मा 1532, कर्णालीमा 544 र सुदूरपश्चिममा 1358 गरी जम्मा 11038। र हालसम्म सङ्क्रमित ठिक भई डिस्चार्ज हुनेको सङ्ख्या यस प्रकार छ। प्रदेश 1 मा 947, 2 मा 3334, बागमती प्रदेश 603, गण्डकी प्रदेश 1449, प्रदेश 5 मा 4179, कर्णालीमा 1890 र सुदूरपश्चिम प्रदेशमा 3951 गरी जम्मा 16353। जिल्लागत रूपमा 500 भन्दा बढी सक्रिय सङ्क्रमितहरू रहेका जिल्लाहरू 4 वटा छन्: पर्सा, रौतहट, महोत्तरी र काठमाडौँ। र सङ्क्रमितहरू शून्य भएका सङ्क्रमित नभएका जिल्लाहरू चाहिँ 7 वटा छन्: खोटाङ, धनकुटा, सङ्खुवासभा, मनाङ, मुस्ताङ, डोल्पा र हुम्ला। र यसपछि नेपाल स्वास्थ्य अनुसन्धान परिषदका सदस्य सचिव डाक्टर प्रदीप गेवालीले आफ्नो प्रस्तुत गर्न गइरहनु भएको छ। आज म नेपाल स्वास्थ्य अनुसन्धान परिषदले
भर्खरै सम्पन्न गरेको जनस्वास्थ्यसँग सम्बन्धित मापदण्डको जुन नेपाल सरकारले अवधारणा चाहिँ पत्र बनाएको छ त्यसको आधारमा रहेर गरेको एउटा निष्कर्ष निस्केको छ त्यो रिजल्ट बारेमा सुनाउन चाहन्छु। र यो रिसर्चको एउटा टाइटल थियो जनस्वास्थ्य मापदण्ड SMS सोशल डिस्टेन्सिङ सामाजिक दूरी मास्कको उचित प्रयोग र सेनिटाइजरको पब्लिक कम्प्लायन्सको सम्बन्धमा गरिएको सर्वेको प्रतिवेदन। नेपाल सरकार स्वास्थ्य जनसङ्ख्या मन्त्रालयको मन्त्री स्तरको निर्णयबाट कार्यान्वयन गर्नु भनी 2070 4/7 गते पत्राचार भए अनुरूप जनस्वास्थ्यका मापदण्ड SMS सामाजिक दूरी मास्कको प्रयोग र सेनिटाइजर र साबुनको प्रयोग सम्बन्धी अनुसन्धान गरी रिपोर्ट तयार गरिएको छ। यस सर्वेक्षणमा अवलोकन विधि अपनाई सर्वेक्षण गरिएको थियो। उक्त सर्वेक्षण व्यक्तिगत तह र संस्थागत तहमा गरी 2 तहमा गरिएको थियो। यस सर्वेक्षण गर्नको लागि स्वास्थ्य जनसङ्ख्या मन्त्रालय स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्र HUSC बाट मिति 2070 साल 4 महिना 7 गते पत्र प्राप्त भई सो कार्य गर्न अनुसन्धान टोली नेपाल स्वास्थ्य अनुसन्धान परिषदले 2070 4/8 मा गठन गरी मिति 2070 4/9 गते नै अनुसन्धान प्रक्रिया सुरु गरिएको थियो। परिषदको इथिकल रिभ्यू बोर्ड जुन चाहिँ इथिकल रिभ्यू बोर्डले कुनै पनि रिसर्चको इथिक्स सम्बन्धी कामहरू गर्छ हेर्छ मा प्रपोजल पेश गरी 2070 4/19 गते मा स्वीकृति प्राप्त गरी 2070 4/21 मा तथ्याङ्क सङ्कलन गर्न आवश्यक दक्ष जनशक्ति खटाइएको थियो र उक्त रिसर्च 2 दिनसम्म हामीले गरेका थियौँ। सो सम्बन्धमा प्राप्त भएको तथ्याङ्कलाई विश्लेषण गरी सोको अन्तिम प्रतिवेदन स्वास्थ्य जनसङ्ख्या मन्त्रालयमा मिति 2070 4/25 गते पेश गरिएको थियो। उक्त अध्ययन प्रतिवेदन तयार गर्ने सिलसिलामा नेपाल स्वास्थ्य अनुसन्धान परिषदबाट 6 जनाको विज्ञ समूह गठन गरिएको थियो र तथ्याङ्क सङ्कलनका लागि 39 जना दक्ष जनशक्तिहरूलाई 2 दिनसम्म तालिम दिई परिचालन गरिएको थियो। यस सर्वेक्षण काठमाडौँ उपत्यकाभित्र पर्ने 23 वटा सार्वजनिक स्थलहरूमा गरिएको थियो। सार्वजनिक स्थलहरू जस्तै तरकारी बजार, सपिङ मल, सरकारी र निजी अस्पतालहरू, बैंक, मालपोत कार्यालय, मठ मन्दिर, सार्वजनिक यातायात र होटलहरूमा अवलोकन चेकलिस्टहरूबाट तथ्याङ्क सङ्कलन गरिएको थियो। यो चाहिँ अब्जर्भेसन स्टडी हो। हामीले अवलोकन प्रक्रिया अपनाएका थियौँ। व्यक्तिगत तहमा व्यक्तिहरूले मास्क लगाएको नलगाएको, मास्कको विभिन्न प्रकारहरूमध्ये कस्तो खालको मास्क लगाएको र मास्क लगाउने तरिकाको बारेमा अवलोकन गरिएको थियो। व्यक्तिगत तहमा जम्मा 4502 जनामा अवलोकन गर्दा मास्क लगाउनेको 72.1% रहेको थियो भने नलगाउनेको सङ्ख्या 27.1% रहेको थियो। मास्क लगाउने मध्येमा पनि कपडाको मास्क लगाउनेको सङ्ख्या 15.8% थियो। त्यसै गरी सार्वजनिक स्थलहरूमा जम्मा 2703 जना मध्ये सही तरिकाले मास्क लगाउनेको सङ्ख्या 72.66% थियो भने नाकमुनि वा चिउँडोमा मास्क लगाउने, घाँटीमा मास्क झुन्ड्याउने, मास्क हातमा झुन्ड्याउने, मास्कको कडा भागलाई नाकको आकारमा नथिचेर लगाउनेको सङ्ख्या 27.34% रहेको थियो। त्यस्तै गरी संस्थागत तहहरू जस्तै तरकारी बजार, मल, बैंक, मालपोत कार्यालय, मठ मन्दिर र होटलहरूमा अवलोकन गर्दा कम स्थलमा मात्र सार्वजनिक दूरीको भनेको 2 मिटर भन्दा कमको लागि मार्किङ कायम गरेको थियो र मास्क मार्किङ गरे तापनि 31.25% स्थलमा मात्र सामाजिक दूरीको नियम पालना गरिएको थियो। त्यसै गरी साबुन पानी र सेनिटाइजरको व्यवस्था भने लगभग 60% स्थलहरूमा मात्रै उपलब्ध थियो। निजी र सरकारी अस्पतालहरूमा अवलोकन गर्दा सामाजिक दूरीको लागि ओपिडी, फार्मेसी, टिकट काउन्टर अगाडि मार्किङ कायम गरिएको थियो तर कुनै पनि अस्पतालको चमेनागिरीमा भने सार्वजनिक दूरीको 2 मिटर मार्किङ कायम गरिएको थिएन र 20% अस्पतालमा मात्र सामाजिक दूरीको नियम पालना भएको पाइएको थियो।
30वटा सार्वजनिक यातायातमा अवलोकन गर्दा 50% भन्दा कम यातायातमा मात्र एउटा सिटमा एकजना मात्र बस्ने व्यवस्था मिलाएको थियो र एक सिट छोडेर अर्को सिटमा मात्र यात्रु बस्ने नियम पालना भएको थियो र सेनिटाइजरको व्यवस्था गरिएको थियो। अन्त्यमा नेपाल सरकारले जारी गरेको कोभिड-19 विरुद्ध जनस्वास्थ्यका मापदण्ड SMS, सामाजिक दूरी, मास्कको प्रयोग र सेनिटाइजरको प्रयोग र साबुन पानीले हात धुने व्यवस्था सम्बन्धी मापदण्डको प्रयोग जनमानसमा प्रभावकारी ढङ्गबाट पालना भएको पाइएन। सोही मापदण्डको प्रभावकारी पालनाको लागि सार्वजनिक स्थलहरूमा नियमित अनुगमन गर्न अति आवश्यक छ। जिम्मेवार निकायहरूले सोही मापदण्डलाई कडाइका साथ लागू गर्नुपर्दछ भन्ने निष्कर्ष साथ म बिदा हुन्छु। धन्यवाद डाक्टर प्रदीप गेवालीलाई बहुत उपयोगी अध्ययनको फाइन्डिङका साथ उपस्थित हुनुभयो, प्रश्न पारिदिनु भयो। म स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट धन्यवाद दिन चाहन्छु र आजको अनुरोध जानकारी छ, यो कुरा चाहिँ प्रस्तुत गर्न गइरहेको छु। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रतिनिधि र अनसनरत सत्याग्रही युवा इनफ इनफ बीच आज मिति 2077 साल श्रावण 25 गते 13 बुँदे सहमति गरी कोभिड-19 को परीक्षण, निदान तथा उपचार व्यवस्थापनका सन्दर्भमा समयानुकूल सुधार परिमार्जन गर्दै सबै वर्गहरू एकजुट हुँदै काम गर्ने वातावरण बनाउन सहमति भएको छ। औषधि व्यवस्था विभाग र राष्ट्रिय स्वास्थ्य अनुसन्धान परिषदले कोभिड-19 उपचारका लागि परीक्षणका क्रममा केही सफलता पाएका रेमडेसिभिर तथा जस्ता औषधि परीक्षणका रूपमा नेपालमा परीक्षण प्रयोग गरी उपचारलाई सहजीकरण गर्ने गरी प्रक्रियाहरू अगाडि बढाइएका छन्। केही सञ्चार माध्यमहरूले अस्पतालमा उपचाररत बिरामीहरूको व्यक्तिगत विवरण सार्वजनिक भएको गुनासोहरू आएको हुँदा यसले गर्दा बिरामीहरूको व्यक्तिगत जीवन, परिवार तथा समाजलाई पर्न जाने गम्भीर असर तथा गोपनीयताको हकको सीमा ख्याल गरिदिनु हुनका लागि सम्बद्ध पक्षलाई अनुरोध गर्दछु। केही प्राइभेट प्रयोगशालाहरूले घरमा गई स्वाब सङ्कलन गरी रियल टाइम PCR गरेको भन्ने सूचना प्राप्त भएकोले आजैका दिनदेखि त्यस्तो नगर्नु हुन चाहिँ जानकारी गराइन्छ र हामी आज धेरै महत्त्वपूर्ण फाइन्डिङका साथ यहाँ उपस्थित भएका छौँ र जनस्वास्थ्यका मापदण्डमा मास्क प्रयोग गर्नेको सङ्ख्या जम्मा 72% मात्र भेटिएको छ र यसले चाहिँ अझै पनि 28% मान्छेले मास्क प्रयोग गरिरहेका छैनन् भन्ने रिपोर्ट प्राप्त भयो र जसले मास्क प्रयोग गर्नुभएको थियो त्यसलाई 100 मान्दा 72%ले मात्र ठिकसँग प्रयोग गरेको भन्ने बुझियो। र म फेरि पनि भन्न चाहन्छु, कोभिड-19 को कुनै पनि उपचार छैन, यसको भ्याक्सिन पनि पत्ता लागेको छैन र अहिले गर्ने हामीले गरेका उपचारहरू भनेका सपोर्ट मात्रै हो, लक्षण अनुसारको उपचार मात्रै हो, यसको कुनै पनि उपचार पत्ता लागेको छैन। त्यसो भएको हुनाले यसबाट बच्नका लागि, प्रिभेन्सनका लागि, रोकथामका लागि गर्ने कामहरू महत्त्वपूर्ण छन्। त्यसकारण म फेरि पनि यहाँबाट भन्न चाहन्छु, सबैले अति आवश्यक नपरी घरबाट ननिस्कौँ, कम्तीमा 2 मिटरको दूरी कायम गरौँ, मास्क राम्रोसँग लगाऊँ र सेनिटाइजेसन, हात धुने र सेनिटाइजरको प्रयोग गर्ने गरौँ। यति गरेर चाहिँ हामी स्वस्थ रहन सकिन्छ। र दुःखद खबर छन् आज दुईटा। कास्की जिल्ला पोखरा महानगरपालिका वडा नम्बर 19 बस्ने 62 वर्षीय एक पुरुषको मिति 2077 साल साउन 24 गते राति 11:35 बजे उपचारको क्रममा पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान कास्कीमा दुःखद निधन भएको छ। उहाँ मधुमेहका रोगी हुनुहुन्थ्यो। अर्को पर्सा जिल्ला वीरगञ्ज महानगरपालिका वडा नम्बर 2 बस्ने 20 वर्षीय एक महिलाको मिति 2077 साउन 24 गते बिहान 1:30 बजे दुःखद निधन भएको छ।
उनी नारायणी अस्थायी कोरोना विशेष अस्पताल गण्डकमा पुर्याइएपछि मृत घोषित भएकी थिइन् र यसरी मृत्यु हुनेको सङ्ख्या 75 पुगेको छ र मृत्युमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक संवेदना प्रकट गर्दछ। यसका साथै यो कोभिड-19 सम्बन्धी अद्यावधिक विवरण नेसनल अपडेट यिनेर अन्त्य हुन्छ। धन्यवाद, नमस्कार।